सक्छ जम जम घरमा बोली रा हो के गाले रगत दिन्छ झुक्क खादैन रे बाटो त टुङ्गिदैन नि आएर भनेको सो हेलो एन्ड नमस्ते वेलकम ब्याक टु एनदर ब्लग इट्स मे एम आर निरु के छ तपाईँहरूको हाल खबर हो सबैजना सन्चै हुनुहुन्छ होला धेरै समयपछि म आज पनि भ्लगमा आएको छु होइन यो चाहिँ हिजो बेलुकाको प्लान थियो कि हाम्रो दाजुभाइहरू साथीहरूसँग मिलेर आज चाहिँ अब अलिअलि राइड हान्ने कि भन्ने प्लान भयो र गाउँबाट साथीहरू बधाईहरू आउनु भएको छ होइन म चाहिँ साह्रो लेट हुन्छ नि 10:30 को क्लास थियो 11 बजीसम्म होइन बाह्र साह्रो भेट्छु होला होइन तर म शान्तिसँग निस्किनु पर्ने हो कि पहिले तेलमा हालिकन अप्सन केही भएन त्यो फर्कै हाल्छ अनि आज मैले फेरि भ्लग हान्दिनँ भनेको थिएँ कि म भ्लग चाहिँ हान्ने जस्ट गोप्रो बोकेर हिँड्ने भएको थिएँ अनि अब केही पनि बोकेको छैन मैले एयरपोर्ट फाइडरको केही बोकेको छैन अनि हान्दिनँ भनेको अब गोप्रो सँगै छ अलिअलि काम सघाउनु जस्तो लाग्यो यो साउन्ड राम्रो राख्नु भने यसैले हाल्छु अन्त पछि साउन्ड पछि थपेर नि एड गरेर हाल्छु म सो अब किराहरूलाई नै भेटेपछि लाग्छु तेल हालेँ मैले ब्रोहरूलाई भेटिसकेँ होइन त्यस्तो छ म तेल हाल्न आएको ब्रोहरू लाएर यहाँ हाम्रो फेरि खाइरहेको रहेछ नि त सानो किराहरू नाइकेलले भर्खरै खानाहरू निस्क्यो त्यो हामी चाहिँ हेरिसकेका छौँ होइन बाटो त टुङ्गिँदैन नि होइन बाटो त टुङ्गिँदैन नि आएर भनेको टुङ्गिँदैन तर ब्याट्री सक्यो मेरो हो र सही हो त्यसो भने कि मेन मेन मात्रै हान्ने अब त्यत्रो लामो हुन्छ फेरि कहाँको कटिङ गर्नु कहाँ कटिङ गर्नु अस्ति जाँदा चाहिँ त्यही बाटो बिचमा बिग्रिएर चाहिँ बाइक लिएर जाने भनेर आएको थिएँ होइन सो फाइनल्ली
So, I'm in a chitlang mayro. It's a kind of so hammer, and this was it. Mir by a bear, bike material, or tripod, or most bike my boy. Kidarzumati. Postras on a curraso for the season or andrala. Most what got rasa. You were not Lirala, and yet shooting cell dresser. Shooting okay, or means good, okay, or something like that. This is study. Yeah, you're not there, so too. Brush your boat, go on your way in the fab. It's feeling strong, it was small. Turn to a friendship, a friendship turn to a bond. And that bond will never be broken. The love will never get lost. And we'll brother look up front. And the line will never be crossed. Established it on our own when that line had to be drawn. And that line is where we be, so we'll never be when I'm gone. So, I'm dying. I'm sorry, I'm sorry. Well, also, what did you call it? I knew when you grew up. Once again, love this view. So, the camera over the Kahani, real life for the hell too, and not better. So, stay barony. And with new answer, they might have some more. So, one more time. So, study, study. So, much a rat sooner. Camera collected the Babal is called GoPro and better like that. And they did not only saw you on the other. I'm going to go to the house. Finally,